तिर जाउँ है त नागरिक चेतना र जिम्मेवारीको कुरामा अब तपाईँहरूलाई चाहिँ धेरै क्लियर भयो होला र त्यसलाई अलिकति प्र्याक्टिस गरेर चाहिँ अब कानुनका स्रोत र कानुन निर्माण प्रक्रियामा जाउँ है त। ल स्क्रिन आइरहेको छ नि है? आइरहेको छ म्याम। ल ल कानुनका स्रोत है त। कानुनका स्रोत र कानुन निर्माण प्रक्रियामा चाहिँ मैले यहाँ अगाडिपट्टि प्रश्न राख्न बिर्सेछु। जस्तो यो प्रश्न चाहिँ यसमा चाहिँ विधायक भनेको के हो भन्ने तरिकाले चाहिँ मैले थोरै खोज्दाखेरिमा चाहिँ अधिकृतमा आएको प्रश्न चाहिँ भेट्टाइन। एउटा सुब्बामा आएको प्रश्न रहेछ, त्यो प्रश्न पनि लगभग अब हाम्रो यो टपिकसँग इन्टररिलेटेड हुने भएको भएर चाहिँ यहाँ मैले लास्टमा चाहिँ त्यो प्रश्न पनि राखेको छु। र चाहिँ अब कानुनका स्रोत है त। स्रोत भन्नाले के हो त अब भन्दाखेरिमा चाहिँ कानुन मिश्रित हुने ठाउँ, कहाँबाट आउँछ त कानुन अथवा कानुनको उद्गम स्थललाई चाहिँ कानुनको स्रोत भनिन्छ। अर्थात् जेबाट कानुन बन्छ त्यो नै कानुनको स्रोत हो। र कानुनको स्रोत चाहिँ दुईटा प्रकारको हुन्छ। एउटा चाहिँ प्राथमिक स्रोत जसमा चाहिँ विधायन, नजिर, प्रथा, सम्प्रतिज्ञात्मक कानुन, त्यस पछाडि चाहिँ अनि अन्तर्राष्ट्रिय सम्झौता यति खालका चाहिँ प्राथमिक स्रोत भयो भने त्यसको द्वितीय स्रोत भनेको चाहिँ धर्मग्रन्थ, स्तुति ग्रन्थ, ऐतिहासिक दस्तावेजहरू, विज्ञका लेख रचनाहरू, कानुनविद तथा प्राज्ञिक व्यक्तित्वहरूको चाहिँ अनुसन्धानका निष्कर्षहरू, विदेशी अदालतका निर्णयहरू। र अब यसमा थोरै म तपाईँहरूलाई यो जस्तो विधायन भन्दा त कानुन बनाउने विधायकी प्रक्रिया भयो, त्यस पछाडि कानुन बन्यो। यो जुन अहिले आउँछ जति पनि कानुनहरू छन्, ऐनहरू, यो चाहिँ सबै विधायनहरू भए। विधायकी प्रक्रियाबाट बनेका भए। र चाहिँ अब अर्को भनेको चाहिँ नजिर। नजिर भनेको चाहिँ जस्तो ठ्याक्कै कस्तो अब तपाईँहरूले यसमा लगभग कन्सेप्ट त बुझ्नु पनि भयो होला, तर जस्तो कुनै विषयमा चाहिँ पहिला कानुनले सम्बोधन गरेन अनि त्यस पछाडि चाहिँ अब त्यो विषयमा चाहिँ मुद्दा चाहिँ जस्तो सर्वोच्च अदालतमा पुगिसके पछाडि अनि त्यस पछाडि चाहिँ सर्वोच्च अदालतले त्यो विषयमा हेरिसके पछाडि चाहिँ अनि यो विषयमा त कानुनले पहिला बोलेको रहन्छ, यसमा थप बोल्न पर्यो भनेर चाहिँ नजिरले चाहिँ कहिलेकाहीँ त्यसलाई चाहिँ व्याख्या गर्ने अवस्था। र व्याख्या गरिसके पछाडि त्यो नजिरले व्याख्या गरेको कुरा पनि कानुन सरह लागू हुने कुरा। र यसको मैले तपाईँहरूलाई एउटा सानो उदाहरण दिन्छु। जस्तो कस्तो भन्दाखेरिमा चाहिँ एकदम सजिलो तरिकाले बुझ्दाखेरि चाहिँ अहिले चाहिँ ठगी र चाहिँ सर्वसाधारणको सम्पत्ति ठगी को विषयमा चाहिँ यो फौजदारी मुद्दा भए पनि यसमा चाहिँ व्यक्तिहरू दुईटै पक्ष मिलेर आयो भने चाहिँ मिलापत्र गर्न सकिने चाहिँ कानुनी व्यवस्था रहेको चाहिँ छ। मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 117 चाहिँ यसको उल्लेख गरेको चाहिँ छ। अब कानुनले चाहिँ दुईटा पक्ष ठगेको, कसैले अर्कोको पैसा ठग्यो भने चाहिँ त्यो अवस्थामा मिल्न खोज्यो भने मिल्न मिल्छ है भनेर चाहिँ यसरी कानुनले व्याख्या गर्यो, एउटा ठगीमा मात्रै स्पेसिफिक। अनि त्यस पछाडि चाहिँ पछि जब मुद्दाको सन्दर्भमा आउँदै जाँदाखेरिमा चाहिँ अहिले जति पनि चेक बााउन्स भएको है, चेक अनाधार चाहिँ होइन, तर चेक बााउन्स र चेक अनाधार चाहिँ चेक बााउन्स चाहिँ फौजदारी मुद्दामा जान्छ भने चेक अनाधार चाहिँ देवानी मुद्दामा जाने भयो। र त्यो जुन फौजदारी मुद्दाको चेक बााउन्स छ, एउटाले दिएको पैसा चाहिँ अर्कोले त्यो चेक साट्न जाँदा चाहिँ नपुगेर चाहिँ कम रकम भएको कारणले गर्दा जुन चेक बााउन्स भएको अवस्थामा पनि चाहिँ अब मिल्न सकिन्छ है भनेर सर्वोच्च अदालतले चाहिँ एउटा नजिरमा बोल्यो, एउटा फैसलामा बोल्यो। भनिसकेपछि अब त्यही फैसलालाई चाहिँ नजिर मानेर चाहिँ अब त्यसमा त कानुनले त हाम्रो कानुनले त सम्बोधन गरेको त थिएन। त्यो नगरेको कारणले गर्दाखेरिमा अब हामीले त त्योभन्दा अगाडि त चेक बााउन्स मुद्दामा चाहिँ हामीले मिलापत्र गर्ने प्र्याक्टिस चाहिँ थिएन हाम्रोमा। तर अदालतले जब एउटा मुद्दामा गएर चाहिँ बोल्यो, अब चाहिँ चेक अनाधारको कुरा चाहिँ सरी चेक बााउन्सको कुरामा चाहिँ ब्याङ्किङ कसुर जुन चेक बााउन्समा आउँछ त्यसमा पनि चाहिँ यो लेनदेनको कुरा भएको भएर चाहिँ अब यसमा मिलापत्र गर्न सकिन्छ नि भनेर अदालतले बोल्यो। अनि त्यस पछाडि गएर चाहिँ अब हाम्रो व्यक्ति बिचको ठगीको कुरा थियो, अदालतले चाहिँ सहकारी ठगीमा पनि अब तपाईँहरूले मिलापत्र गर्न सक्नुहुन्छ नि भनेर चाहिँ अब महाधिवक्ता कार्यालयलाई चाहिँ अदालतले आदेश गर्यो। त्यो गर्ने बित्तिकै चाहिँ अब ती भनेका चाहिँ के भयो भन्दाखेरिमा चाहिँ अब तिनै नजिरको आधारमा चाहिँ अब हामीले चाहिँ चेक बााउन्सको मुद्दा, सहकारी ठगीको मुद्दामा पनि पक्षहरूलाई चाहिँ सन्तुष्ट बनाएर उहाँहरूले पैसा पाउनु भयो भने चाहिँ अनि
हामीले चाहिँ त्यही नजिरको आधारमा चाहिँ मिलापत्र गर्न सक्ने भयौँ भनिसके पछाडि अब कानुनले सम्बोधन नगरेको विषयमा उच्च तहको अदालतबाट न्याय निरूपणका लागि न्यायाधीशले गरेको व्याख्या गरी गरेको फैसला चाहिँ नजिर भयो र यो पनि चाहिँ कानुनको एउटा महत्त्वपूर्ण स्रोत भयो। र अर्को भनेको चाहिँ प्रथा। अब समाजमा स्थापित कति मान्यताहरूले चाहिँ अब कानुनकै रूप लिएर त्यसलाई चाहिँ हामीले मानेर नै अगाडि बढेको छौँ। र अर्को चाहिँ सम्प्रतिज्ञात्मक कानुन भनेको चाहिँ जस्तो दुईटा पक्षको बिचमा चाहिँ हुने चाहिँ करारको कुरा। यसमा चाहिँ अर्को जस्तो प्रथामा पनि यो रिलेटेड हुन्छ प्रतिज्ञात्मक प्रथा भनेर। जस्तो वाणिज्य कुराहरूमा चाहिँ दुईटा पक्षहरूले चाहिँ मिलेर चाहिँ अब करार गरे अनि अब यो गर्ने यो नगर्ने भन्ने विषयमा करार गर्यो भने चाहिँ त्यो पनि उनीहरूको लागि कानुनको कुरा भयो। र अब अन्तर्राष्ट्रिय सन्धि सम्झौता, अब हिजो हामीले जुन सन्धि ऐनको कुरा गरेर चाहिँ मानव अधिकार सम्बन्धी कुराहरूमा नि पढेका थियौँ, अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू पनि कानुनको चाहिँ प्राथमिक स्रोत रहेका छन्। र चाहिँ त्योभन्दा बाहेक द्वितीय स्रोत भनेको चाहिँ यी प्राथमिक स्रोतले पनि कहिलेकाहीँ चाहिँ सम्बोधन गर्न नसकेको विषयहरूमा चाहिँ कानुनका द्वितीय स्रोतहरूबाट पनि कुनै कानुनविदको लेख रचनाहरू, त्यसपछि ऐतिहासिक दस्तावेजहरू, धर्मग्रन्थ, स्तुति ग्रन्थ। अब यसमा थोरै मैले अब जस्तो जुन इन्डियाकै अब राम मन्दिर बन्ने कुरा छ र त्यसको बनिसक्यो अहिले जुन, र त्यो चाहिँ राम मन्दिरको सम्बन्धमा भएको चाहिँ अब मुद्दामा चाहिँ अनि अब भारतको सर्वोच्च अदालतले चाहिँ अब यी अहिलेका यी प्राथमिक स्रोत भन्दा पनि द्वितीय स्रोत जस्तो धर्मग्रन्थको कुरा, ऐतिहासिक दस्तावेजहरूको आधारमा चाहिँ त्यसलाई हेरेर चाहिँ अदालतले निर्णय गर्यो भनिसके पछाडि ती तृतीय स्रोत पनि प्राथमिक स्रोत नभएको अवस्थामा चाहिँ काम लाग्ने अवस्था भयो। ल अब कानुन तर्जुमा भनेको कानुन बनाउँदाखेरि का आधारहरू चाहिँ के को आधारमा कानुन बन्छ त नि? कानुन तर्जुमाको, कानुन बनाउँदाखेरिको आधारहरू भन्दाखेरिमा एउटा त संविधान भइहाल्यो, किनभने संविधानकै बेसिसमा चाहिँ अन्य कानुनहरू बन्ने भए, संविधानका राज्यका नीति तथा निर्देशक सिद्धान्तको बेसिसमा बन्ने भए। भइसकेपछि मुख्य तर्जुमाको आधार भनेको संविधान, संविधानसँग बाजिने गरी बन्ने भएनन्। त्यस पछाडि संसदबाट विभिन्न विषयमा चाहिँ पारित भएका प्रस्तावहरूबाट बन्ने भए, न्यायालयबाट प्रतिपादन भएका न्यायिक सिद्धान्त तथा नजिरहरू। अब नयाँ कानुन बन्दा चाहिँ त्यही अघि भनेका नजिरहरूलाई पनि बेसमा बनाएर फेरि कानुन संशोधन अथवा चाहिँ कानुनहरूमा बन्ने भए, नयाँ आउने भए। सम्बन्धित विषय क्षेत्रमा राज्यले अवलम्बन गरेका नीतिहरू। पहिला सुरुमा चाहिँ कानुन बनाउँदाखेरिमा चाहिँ पहिला नीति बनाउने र नीति बनाइसकेपछि कानुन बनाउनु पर्ने चाहिँ मुख्य चाहिँ प्रावधान हो। तर हाम्रोमा चाहिँ कहिलेकाहीँ कानुन बनिसके पछाडि चाहिँ नीति बनाउने चाहिँ यसमा एउटा समस्या पनि छ। त्यही भएको भएर चाहिँ कोही अब जस्तो विषयमा चाहिँ नीति बनिसकेको छ, जस्तो साइबर नीति चाहिँ बनिसके पछाडि अहिले साइबर सुरक्षा सम्बन्धी कानुन बन्दैछ भनिसकेपछि पहिला यसमा चाहिँ नीति बन्यो। त्यो भएर चाहिँ अब त्यही नीतिको बेसमा रहेर चाहिँ फेरि कानुन बन्ने भए। र समाजमा चलिआएका प्रथा र परम्पराको आधार पनि एउटा त्यो पनि आधार भयो। र प्रस्तावित कानुनको विषयसँग सरकार राख्ने अन्य कानुनहरूलाई हेरेर पनि चाहिँ बनाइने भयो। अनि राजनीतिक दलका घोषणा पत्रको कुरा, अनि जस्तो जुन राजनीतिक दल पार्टीमा जान्छ अनि उसको घोषणा पत्रमा जे कुराहरू उल्लेख गरेछ उसले पनि त्यही बेसिसमा चाहिँ कानुन बनाउनको लागि चाहिँ काम गर्ने भयो। अनि त्यस पछाडि नागरिकका समस्या र आवश्यकताहरू के छन् भन्नेलाई हेरेर पनि चाहिँ त्यसलाई सम्बोधन गर्नको लागि पनि कानुनहरू बनाइने कुरा भयो। जस्तो अब मिटर ब्याजीको कन्सेप्ट पहिला त्यो समस्याको रूपमा आएन, पछि आइसके पछाडि चाहिँ अब मिटर ब्याजीलाई पनि सम्बोधन गर्नको लागि कानुन बनेर चाहिँ हाम्रो मुलुकी अपराध संहिता चाहिँ संशोधन भयो। र चाहिँ अब अर्को भनेको चाहिँ मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय दस्तावेजहरूको बेसिसमा बन्ने भयो। अनि सम्बन्धित विषयका अन्तर्राष्ट्रिय कानुनको बेसिसमा पनि भयो, अन्तर्राष्ट्रिय अभ्यास र अनुभवको आधारमा। र चाहिँ सम्बन्धित विषयका अध्ययन तथा अनुसन्धानका निष्कर्षहरू यी चाहिँ कानुन तर्जुमाका आधारहरू भए। र तपाईँले चाहिँ यो टपिकलाई चाहिँ तपाईँहरूको चौथो पत्रको ठ्याक्कै मैले अहिले बिर्सेँ, चौथो पत्रमा पनि यो इन्टर रिलेटेड छ है। यो चाहिँ दुईतिरै काम लाग्ने छ। अझ कानुन निर्माण प्रक्रिया भन्ने त त्यो चौथो पत्रमा पनि काम लाग्ने, त्यसमा पनि काम लाग्ने छ है, त्यो संसद सेवाभित्रकोमा चाहिँ। र अब अर्को चाहिँ नजिर। अब विधायन अथवा कानुन एउटा पार्ट भयो, ऐन भने अर्को भनेको नजिर भए। स्पष्ट कानुनी व्यवस्था नभएको विषयको मुद्दामा न्यायालयले आवश्यक व्याख्या सहित फैसला गरी प्रतिपादन गरेको सिद्धान्तलाई नजिर भनिन्छ। न्यायाधीशको व्याख्याबाट बन्ने हुँदा नजिरलाई
न्यायाधीश निर्मित कानुन पनि भनिन्छ। र नजिरको चाहिँ विशेष गरेर चाहिँ बढी प्रयोग चाहिँ जुन बेलायतबाट अथवा अमेरिका जुन अमेरिकाबाट चाहिँ बढी प्रयोगमा आएको, अनि त्यस पछाडि चाहिँ यो विषय चाहिँ विधायकी प्रक्रियाबाट बन्ने कानुनमा समावेश नभएसम्म समान प्रकृतिका अन्य मुद्दाहरूको फैसलामा कानुन सरह आधार लिन सक्ने चाहिँ मिल्ने चाहिँ हुन्छ नजिरलाई चाहिँ। र कानुनी शून्यतामा समेत नागरिकलाई न्यायबाट वञ्चित हुन नदिन। अब कहिलेकाहीँ चाहिँ कानुनै छैन, त्यो कुरालाई चाहिँ कानुनले सम्बोधनै गरेको छैन। चेक बााउन्सको मुद्दालाई चाहिँ मिलापत्र गर्ने कुरा चाहिँ हाम्रो अहिलेको कानुनले सम्बोधन गरेकै छैन। तर सम्बोधन नगरे पनि अब अदालतले चाहिँ फैसला गर्यो त्यो कुरामा। र चाहिँ अब पक्षहरू चाहे भने चाहिँ त्यसमा मिलापत्र एकअर्कामा लेनदेन मिलाएर चाहिँ उनीहरू मिल्न सक्यो भने चाहिँ अब महाधिवक्ता कार्यालयबाट उक्त विषयमा मिलापत्र गर्न सकिने भयो। भनिसके पछाडि चाहिँ त्यसमा त कानुनमा पहिला नभएको कुरा, त्यो शून्यतालाई चाहिँ नागरिकलाई चाहिँ त्यो वञ्चित हुन नदिनको लागि चाहिँ न्यायाधीशले प्राकृतिक न्यायको सिद्धान्त, विधिको शासनको मूल्य तथा मान्यता, कानुनको मर्म एवं भावना, अन्तर्राष्ट्रिय अभ्यास तथा अनुभव र न्यायिक मनको प्रयोग गरेर नजिर प्रतिपादन गर्ने हुँदा यसको न्याय सम्पादनमा ठूलो महत्व रहन्छ। अब नजिरको महत्वको कुरा होइन। अनि अब यसमा चाहिँ तपाईँहरूले जुन एउटा त्यो जुन हामीले जता पनि पढिराख्ने भनेको चाहिँ योगी नरहरिनाथको मुद्दा यहाँहरूलाई पनि थाहा होला। अब त्यसमा चाहिँ योगी नरहरिनाथ उहाँ चाहिँ अब योगीजी हुनुहुन्थ्यो। त्यस पछाडि सरकारले चाहिँ यो जुन यहाँहरू देवघाट जानुभएको छ भने त्यो देवघाटको वारीको जङ्गलमा चाहिँ मेडिकल कलेज बनाउन दिने भनेर चाहिँ सरकारले निर्णय गर्यो। निर्णय गरिसके पछाडि चाहिँ अनि त्यसमा योगी नरहरिनाथले चाहिँ सार्वजनिक सरकारको विवाद भनेर चाहिँ मुद्दा दायर गर्नुभयो। र त्यसमा चाहिँ अब मुद्दा दायर गरिसके पछाडि चाहिँ अनि अनि त्यस पछाडि अनि अदालतले चाहिँ जस्तो त्यो वातावरण संरक्षणको कुरा, प्राकृतिक सम्पदाहरूको संरक्षणको कुरा, सांस्कृतिक सम्पदाहरूको संरक्षणको कुरा उठिसके पछाडि उहाँले जति बेला मुद्दा दायर गर्नुभएको थियो त्यतिखेर हाम्रो संविधानले चाहिँ वातावरण सम्बन्धी हकलाई चाहिँ मौलिक हकको रूपमा राखेको थिएन। र चाहिँ 47 सालको संविधान अन्तर्गतको कुरामा चाहिँ त्यस पछाडि अदालतले चाहिँ कसरी व्याख्या गर्यो भन्दाखेरिमा चाहिँ राज्यका नीति तथा निर्देशक सिद्धान्तहरूमा चाहिँ एउटा वातावरणको कुरा, संरक्षणको कुरा चाहिँ उल्लेख गर्यो। तर राज्यले चाहिँ यसलाई मौलिक हकमा नराखे पनि राज्यले वातावरण संरक्षण गर्ने, प्राकृतिक स्रोत साधनको चाहिँ संरक्षण गर्ने चाहिँ राज्यको एकदम एउटा चाहिँ त्यो गाइडिङ प्रिन्सिपल हुन् राज्यका नीति तथा निर्देशक सिद्धान्त। सरकार चाहिँ ती गाइडिङ प्रिन्सिपल भन्दा बाहिर गएर तिनको चाहिँ अगेन्स्टमा हुने गरेर सरकारले कुनै पनि कामहरू चाहिँ गर्न मिल्दैन, तिनकै अनुकूलमा चाहिँ गर्न पर्छ। र चाहिँ यसलाई चाहिँ अब यो चाहिँ कुनै पनि अन्य अहिले तत्कालै कुनै कानुन नभए पनि यही नीति तथा निर्देशक सिद्धान्तको विरुद्धमा हुने गरे चाहिँ राज्यले काम गरेको भएर चाहिँ त्यो मेडिकल कलेज चाहिँ नबन्ने भनेर चाहिँ त्यसरी सर्वोच्च अदालतबाट चाहिँ फैसला भएको अवस्था छ होइन। अनि त्यो भइसके पछाडि चाहिँ अब तपाईँहरूले पछि अब जस्तो राज्यका नीति तथा निर्देशक सिद्धान्तलाई चाहिँ अब त्यसको विषयमा अदालतमा प्रश्न उठाउन सकिने छैन भनेर भन्ने जुन क्वेसनलाई पनि रिलेट गरेर आयो भने पनि तपाईँले योगी नरहरिनाथको मुद्दालाई चाहिँ रिफ्रेसमा लिएर अदालतमा प्रश्न उठाउन चाहिँ सक्ने छैन। तर राज्यका नीति तथा निर्देशक सिद्धान्तको विरुद्धमा गएर सरकारले पनि काम गर्न सक्दैन भनेर त्यतातिर पनि रिलेट गर्न सक्नुहुन्छ। र त्यसरी नै त्यही बेसिसमा चाहिँ अब चाहिँ नजिरहरूको महत्व अथवा चाहिँ त्यही यस्तै यस्तै विभिन्न नजिरहरूबाट चाहिँ अब वातावरण संरक्षण, वातावरण सम्बन्धी हक चाहिँ हाम्रो संविधानमा अहिले आएको अवस्था छ। र यसरी चाहिँ विभिन्न कानुनहरू चाहिँ नजिरको माध्यमबाट पनि चाहिँ नयाँ नयाँ कुराहरूलाई चाहिँ सम्बोधनको चाहिँ गर्ने चाहिँ पद्धति चाहिँ रहेको छ। र नजिरमा चाहिँ लचकता हुने हुँदा यथार्थपरक एवं न्यायोचित ढङ्गले न्याय सम्पादन गर्न चाहिँ सजिलो हुन्छ। र विगतका फैसलालाई नै नजिरको रूपमा प्रयोग गर्ने हुँदा समान प्रकृतिका मुद्दामा चाहिँ समान किसिमको फैसला हुन्छ र नागरिकले चाहिँ न्यायको अनुभूति गर्छन्। र समान अब यसमा के हुँदो रहेछ त, पहिला त यस्तो भए रहेछ अहिले पनि यसमा लगभग यस्तो हुन सक्छ भनेर एउटा खालको चाहिँ आफूले गेस गर्न सकिने अवस्था नि हुने भयो। स्थापित नजिरका आधारमा फैसला गर्दा न्याय सम्पादनको समय र लागतमा चाहिँ बचत हुने भयो। कार्यपालिकीय त्रुटिको चाहिँ नियन्त्रण हुने अवस्था भयो। व्याख्यात्मक त्रुटिबाट पनि बस्न सकिने भयो। र चाहिँ कानुनमा रिक्तता भए पनि परिपूर्ण हुने भयो। समय अनुकूल चाहिँ कानुन निर्माण गर्न मद्दत पुग्छ। पक्षपात र असमानता कम हुन्छ।
र कानुन निर्माण प्रक्रिया है त अब चाहिँ जस्तो कानुनहरू चाहिँ कसरी बन्छन् त हाम्रो संसदले चाहिँ कसरी बन्छ त भन्दाखेरि कानुन कसरी बनाउँछ त भनेर चाहिँ अब हाम्रो संविधानमा व्यवस्थापन कार्यविधि भनेर नै उल्लेख एउटा चाहिँ सेक्सन जुन संविधानमा नै उल्लेख गरेको छ र अब संसदले चाहिँ कसरी कानुन बनाउँछ भन्दाखेरि चाहिँ कानुनको आवश्यकता पहिचान कानुन निर्माणको सैद्धान्तिक सहमति मस्यौदा छलफल संसदमा छलफल तथा स्वीकृति तथा राष्ट्र प्रमुखबाट प्रमाणीकरण तथा प्रकाशनसम्मका क्रियाकलापलाई कानुन निर्माण प्रक्रिया भनिन्छ भनिसकेपछि यसमा चाहिँ सुरुमा आवश्यकता पहिचानबाट सुरु भएर प्रकाशनमा चाहिँ गएर अन्त्य हुने है त पहिचानबाट सुरु भएर प्रकाशनसम्म पुग्ने कुरा चाहिँ कानुन निर्माण प्रक्रिया भयो आवश्यकताको पहिचान कानुन निर्माणको सैद्धान्तिक सहमति लिने त्यस पछाडि बनाएको मस्यौदा चाहिँ त्यो मस्यौदा बनाउने त्यो मस्यौदालाई लगेर चाहिँ संसदमा लगेर छलफल गर्ने त्यस पछाडि त्यसलाई चाहिँ स्वीकृत गराउने र राष्ट्र प्रमुखबाट चाहिँ प्रमाणीकरण गरिसके पछाडि र प्रकाशन भइसके पछाडि चाहिँ ती सबै कुरालाई चाहिँ यो सबै कुराहरूलाई चाहिँ कानुन निर्माण प्रक्रिया भनेर चाहिँ भनिन्छ कानुन निर्माण संसदको अधिकार भए पनि यसमा कार्यपालिकाको समेत महत्त्वपूर्ण भूमिका रहन्छ होइन अब जस्तो कार्यपालिकाको महत्त्वपूर्ण भूमिका अब कहाँनिर रहन्छ त भन्दाखेरि आवश्यकता पहिचानको कुरामा सैद्धान्तिक सहमतिको कुरामा र मस्यौदा बनाउने अवस्थामा चाहिँ पनि चाहिँ कार्यपालिकाको चाहिँ भूमिका रहन्छ है त सारभूत विषयमा संसदले ऐन बनाई त्यस्तो ऐन कार्यान्वयनको प्रक्रियागत विषय समेटी आवश्यक नियम कार्यविधि निर्देशिका मापदण्ड बनाउने अधिकार कार्यपालिकालाई प्रत्यायोजन गर्ने गर्दछ कार्यपालिकाले प्रयोग गर्ने यस्तो अधिकारलाई प्रत्यायोजित विधायन भनिन्छ एउटा चाहिँ संसदले बनाउने कुरा भयो भने अर्को चाहिँ संसदले नै अब ऐनमा नै यस ऐन अन्तर्गतका चाहिँ आवश्यक चाहिँ नीति नियम अथवा निर्देशिका विनियम चाहिँ अनि सम्बन्धित निकायले चाहिँ बनाउन सकिनेछ भनेर ऐनमा नै चाहिँ त्यसलाई चाहिँ रिलेट गरेर अथवा चाहिँ त्यही ऐनमा नै उल्लेख गरेर चाहिँ गरिसके पछाडि चाहिँ सम्बन्धित निकायले जस्तो अब न्यायपालिकाको कुरा भयो भने त्यहाँनिरको जुन ऐनमा चाहिँ अब फर्दर कुराहरू चाहिँ अब न्यायपालिकाले चाहिँ विभिन्न निर्देशिका नियमावलीहरू बनाउने भयो र अन्य मन्त्रालयहरूले पनि बनाउने भयो ती सबै चाहिँ के भयो फेरि प्रत्यायोजित विधायन भए संसदबाट कानुन निर्माण हुँदा विधेयकमाथि दफावार छलफल गरी स्वीकृतिका लागि पूर्ण सदनमा पेश गर्न विभिन्न विषयगत समितिहरूको व्यवस्था गरिएको हुन्छ कानुन निर्माताको वास्तविक कार्य कानुन निर्माणको वास्तविक कार्य चाहिँ समितिहरू मार्फत हुन्छ पूर्ण सदनले त समितिले अन्तिम रूप दिएको विधेयकलाई स्वीकृतिको औपचारिकता मात्र चाहिँ पुरा गर्छ र चाहिँ अब यसमा अलिकति डिटेलमा यहाँ तलपट्टि पनि उल्लेख गरिएको छ है ल यो अब प्रक्रियालाई चाहिँ डिटेलमा है त नेपालमा कानुन निर्माण प्रक्रिया है त अवधारणा पत्र र तर्जुमा र स्वीकृति अब सुरुमा कानुनको चाहिँ जुन एउटा आवश्यकताको पहिचान भयो र तपाईँहरूले अब कानुन निर्माण प्रक्रिया भनेर चाहिँ अनि टक्क एउटा पेपर सम्झिनुहोस् होइन एउटा अवधारणागत पत्र अवधारणा पत्र बन्यो त्यो अवधारणा पत्र बनिसके पछाडि त्यो तर्जुमा बन्यो त्यो चाहिँ अब जस्तो कुनै विषयमा कानुन बनाउनु पर्यो जस्तो अब कि न्याय रिलेटेडकै कुरा भयो भने चाहिँ अब अदालत अथवा चाहिँ सम्बन्धित मन्त्रालय अथवा कानुन मन्त्रालयले चाहिँ यहाँनिर चाहिँ गराउन सक्ने भयो र त्यो निकायबाट चाहिँ एउटा अवधारणा पत्र तर्जुमा गर्यो त्यस पछाडि त्यो अवधारणा पत्रमा चाहिँ कानुन मन्त्रालय र अर्थ मन्त्रालयको चाहिँ राय र सहमति पहिल्यै सुरुमा चाहिँ त्यसलाई चाहिँ कानुन मन्त्रालयमा पठाएर चाहिँ त्यो अवधारणा पत्रमा राय अनि त्यस पछाडि चाहिँ त्यसमा थप कुराहरू चाहिँ केही बजेटको आवश्यकता पर्ने भइसकेपछि अर्थ मन्त्रालयको चाहिँ राय सहमति आवश्यक हुन्छ जस्तो अहिले निजामती सेवा ऐन किन बनिराखेको छैन भन्दाखेरि चाहिँ एउटा कारण भनेको चाहिँ अर्थ मन्त्रालयबाट नै स्वीकृति लिनुपर्ने अवस्था अथवा चाहिँ कहिलेकाहीँ चाहिँ यस्तो विषयमा कानुन बन्ने थप जनशक्ति हुने भन्दा पनि त्यो जनशक्तिहरू थप्नको लागि नयाँ कानुन बन्नको लागि चाहिँ अर्थ मन्त्रालयबाट नै सहमति लिनुपर्ने अवस्था जस्तो अब एउटा त निजामती सेवा ऐन त बनेर पनि एउटा चाहिँ विधेयक बनेर पनि चाहिँ प्रधानमन्त्री कार्यालयमा गइसकेको अवस्था हो तर अन्य अन्य अवस्थामा चाहिँ जस्तो अर्थ मन्त्रालयले नि राय सहमति दिनु पर्यो त्यो राय सहमति नै नदिएर चाहिँ त्यो अवधारणा पत्र सुरुमै त्यो थन्किएको अवस्था नि हुन्छ है त्यो भएको भएर चाहिँ
अर्थको, किनभने त्यहाँनिर चाहिँ थप बजेट आवश्यक पर्ने भएर अर्थको सहमति चाहियो र कानुन मन्त्रालयको चाहिँ सहमति चाहियो र विभागीय मन्त्रीको निर्णयमा चाहिँ सैद्धान्तिक सहमतिका लागि मन्त्री परिषदमा पेश हुन्छ र मन्त्री परिषदबाट चाहिँ विधेयक तर्जुमाको सैद्धान्तिक सहमति भइसके पछाडि चाहिँ अब त्यस पछाडि चाहिँ विधेयक तर्जुमा भयो। पहिला सुरुमा तपाईँहरूले चाहिँ अब यहाँनिर आफूलाई चाहिँ अब कुनै पनि अब सामान्य प्रशासन मन्त्रालय सम्झिनुहोस् अथवा कहीँ राखेर चाहिँ आफूलाई त्यो स्थानमा राख्नुहोस् र त्यस पछाडि अब कानुन कसरी बन्छ त भन्दा नयाँ एउटा तपाईँले कुनै चाहिँ विषयको चाहिँ आवश्यकता देख्नुभयो र त्यो आवश्यकता अनुसार चाहिँ तपाईँले ल यसमा चाहिँ यो कुराहरू चाहिँदो रहेछ, यस्तो कानुन चाहिँदो रहेछ भने तपाईँले अवधारणा पत्र बनाउनु भयो होइन। र त्यो अवधारणा आफैलाई राखेर चाहिँ सम्झिनुहोस् अनि यसलाई रिलेट गरेर चाहिँ पढ्नुहोस् है। पढ्दाखेरिमा चाहिँ अनि ठ्याक्कै याद हुन्छ, धेरैचोटि पढिराख्न चाहिँ भ्याइँदैन अब जाँचमा। अनि त्यस पछाडि चाहिँ 2-4 चोटि चाहिँ रिलेट गरेर पढ्नुभयो भने तपाईँहरूलाई पनि सम्झिन सजिलो हुन्छ। अवधारणा पत्र बन्यो, त्यस पछाडि चाहिँ त्यो अवधारणा पत्रमा चाहिँ कानुन मन्त्रालय र अर्थ मन्त्रालयबाट सहमति लिइयो। अर्थ मन्त्रालयबाट सहमति लिइसके पछाडि चाहिँ विभागीय मन्त्रीले अब सामान्य प्रशासन मन्त्रीले चाहिँ मन्त्री परिषदमा लगेर चाहिँ प्रस्ताव राख्यो र प्रस्तावबाट चाहिँ त्योमा अब सैद्धान्तिक सहमति प्राप्त भइसके पछाडि अब विधेयकको मस्यौदा तर्जुमा आयो है त। सम्बन्धित मन्त्रालय कानुन शाखा वा विज्ञ मार्फत वा कानुन आयोगबाट मस्यौदा तर्जुमा हुने भयो अब त्यही अवधारणा पत्रको बेसिसमा। अनि त्यस पछाडि चाहिँ मस्यौदा बनिसकेपछि त्यसमा चाहिँ विज्ञ सरकारवाला आम नागरिकको चाहिँ राय परामर्श सङ्कलन गरिने, त्यस पछाडि मन्त्रालय र निकायहरूको चाहिँ राय सुझाव चाहिँ सङ्कलन हुने, अर्थ मन्त्रालय र आवश्यकता अनुसार अन्य मन्त्रालयको चाहिँ राय सहमति चाहिँ फेरि त्यसमा पनि लिने र कानुन मन्त्रालयको चाहिँ मस्यौदामा चाहिँ अब के चाहियो, सहमति चाहियो। फेरि अघि चाहिँ अवधारणा पत्रमा ठिक छ भन्यो, अब चाहिँ मस्यौदामा चाहिँ कानुन मन्त्रालयले पनि चाहिँ सहमति दिने भयो। र अब यति बनिसके पछाडि एउटा मस्यौदा बनिसक्यो है। अब कानुनको चाहिँ यहाँसम्म आइपुग्दाखेरिमा पुरै एउटा ऐनको चाहिँ मस्यौदा बनिसके पछाडि चाहिँ अब मन्त्री परिषदबाट संसदमा विधेयक दर्ता गर्न चाहिँ स्वीकृति चाहियो। अब संसदमा विधेयक दर्ता गर्न स्वीकृतिका लागि मन्त्री परिषदमा प्रस्ताव पेश गर्ने, फेरि मन्त्री परिषदमा लगेर पेश गर्ने, मन्त्री परिषदबाट स्वीकृति र संसद सचिवालयमा चाहिँ विधेयक दर्ता गर्ने। अब सचिवालयमा दर्ता भइसके पछाडि चाहिँ अब विधेयक संसदमा दर्ता र छलफलको चरणमा आयो है त। तपाईँले सम्झिँदै जानुहोस् है। यसमा पहिला सुरुमा अवधारणा पत्र तर्जुमा र स्वीकृति भयो, त्यस पछाडि विधेयकको मस्यौदा तर्जुमा भयो र त्यो विधेयक चाहिँ अब मन्त्री परिषदबाट चाहिँ दर्ता गर्नेको लागि चाहिँ स्वीकृति प्राप्त भयो। त्यस पछाडि गएर संसदको चाहिँ सचिवालयमा गएर दर्ता भयो र सदनको कार्यसूचीमा प्रवेश र विभागीय मन्त्रीद्वारा विधेयकमाथि छलफलका लागि चाहिँ प्रस्ताव गर्ने र चाहिँ विधेयकमाथि सामान्य छलफल र संशोधन माग गर्ने सूचना गर्ने, दफावार छलफलको लागि चाहिँ सहमतिमा पठाउने वा पूर्ण सदनमै छलफल गर्ने चाहिँ निर्णय गर्ने, विधेयकमाथि समितिमा वा संसदमा चाहिँ दफावार छलफल गर्ने, समितिबाट छलफलमा पारित भइसके पछाडि चाहिँ संशोधनहरूको प्रतिवेदन सहित संसदमा पेश गर्ने। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ जस्तो कुनै पनि ऐन अथवा चाहिँ विधेयक, सरी ऐन होइन, विधेयकको जुन त्यो मस्यौदा छ त्यो मस्यौदा चाहिँ संसदमा गइसके पछाडि डाइरेक्ट त्यो ठुलो अब जुन त्यो पुरा हल छ नि तपाईँहरूको त्यो संसदको जुन छलफल हामीले हेरिराखेको हुन्छौँ नि युट्युबमा पनि कहिले काहीँ आइरहेको हुन्छ, टिभीमा आइरहेको हुन्छ, त्यो हलमा नै चाहिँ राखेर चाहिँ अब त्यसमा चाहिँ अब हुन्छ भन्ने माननीय सदस्यहरूले चाहिँ अब हात ठड्याउनुहोस् अथवा ताली बजाउनुहोस्, हुन्न भन्नेले हात ठड्याउनुहोस् ताली बजाउनुहोस् भनेर जुन एउटा चाहिँ त्यो छलफल हुन्छ नि, सुरुमै त्यो चाहिँ एउटा छलफल भइसके पछाडि चाहिँ त्यसलाई त्यही संसदबाट नै चाहिँ त्यो पारित गर्न सकिने अवस्था भयो एउटा पाठ। तर त्यो एकदम जटिल कुरा रहेछ। ओहो, यसलाई चाहिँ हामीले चाहिँ अब जस्तो जटिल कुरा रहेछ। दफावार छलफल भनेको चाहिँ जस्तो हरेक दफा के तपाईँले अब जस्तो संविधानकै सम्झिनु न, कति धेरै धाराहरू छ नि, प्रत्येक धारामा छलफल गर्ने भन्न खोजेको। संविधानको मैले इक्जाम्पल लिएँ अथवा ऐनको, अब जस्तो कुनै पनि ऐनको चाहिँ एक एक दफाहरू कि, जस्तो ऐनको दफा 1मा चाहिँ त्यहाँनिर पहिला सुरुमा प्रस्तावना होला, त्यसपछि ऐनको चाहिँ परिचय होला, त्यसपछि परिभाषा खण्ड होला, त्यस पछाडि चाहिँ त्यसले अपराधीकरण गरेका कुराहरू होला। ती प्रत्येक दफा 1, 2, 3, 4 गर्दै चाहिँ हरेक दफामाथि चाहिँ दफावार छलफल गर्ने होइन।
अब ऐन ठिकै रहेछ भने संसदबाट पनि पारित हुने भयो, तर त्यो ऐन एकदम कठिन रहेछ। ओहो, यसलाई त विशेषज्ञको राय चाहिन्छ भनिसके पछाडि फेरि त्यो संसदमा पनि प्रतिनिधि सभामा पनि विभिन्न समितिहरू छन् भनिसकेपछि त्यसमा विज्ञ रिलेटेड हुने समितिमा चाहिँ त्यो ऐनलाई चाहिँ पठाउने र सम्बन्धित समितिमा राखेर चाहिँ अब त्यहाँ त मिनी पार्लियामेन्ट भन्छ। अब त्यो त्यो समिति भनेको चाहिँ मिनी पार्लियामेन्ट हुन्छ। र अब यसमा चाहिँ फेरि हाम्रो टपिक अर्को पनि छ है, यसमा चाहिँ संसदीय समिति र को भूमिका र चाहिँ अर्को संवैधानिक आयोगहरूसँग चाहिँ यसको अन्तर सम्बन्ध भन्ने पनि छ कि हाम्रो अर्को एउटा टपिक। त्यही भएर चाहिँ अब हामीले चाहिँ संसदीय समितिको भूमिका के हो त भन्दाखेरिमा चाहिँ त्यो सम्बन्धित ऐनमा चाहिँ अब मजाले चाहिँ छलफल गर्यो। अनि छलफल गरिसके पछाडि चाहिँ यसमा चाहिँ यो कुराहरूमा चाहिँ उनीहरूले विज्ञलाई आवश्यक पर्यो भने पनि उनीहरूले नै बोलाएर चाहिँ समितिले बोलाएर सोध्छन्। अनि त्यसपछि संसदीय समिति चाहिँ संसद पार्लियामेन्ट त अब अधिवेशन त हिउँदे अधिवेशन र बर्खे अधिवेशन बन्द भइसके पछाडि त पार्लियामेन्टले त काम त गर्दैन। त्यो अवस्थामा चाहिँ त्यही विधेयकमा चाहिँ अब समितिमा चाहिँ छलफल गरेर चाहिँ यसलाई अगाडि बढाउने, यसमा यो चाहिँ छलफल गर्ने भनेर चाहिँ त्यसलाई चाहिँ एउटा परिमार्जन गर्ने काम चाहिँ संसदीय समितिमा हुन्छ। र समितिमा चाहिँ अब समितिबाट ठिक छ भनेर चाहिँ छलफलबाट चाहिँ दफावार जुन हरेक दफा दफामा चाहिँ छलफल भएर आइसके पछाडि चाहिँ त्यस पछाडि चाहिँ त्यसको संशोधनहरूको प्रतिवेदन सहित चाहिँ फेरि अब सदनमा पेश हुन्छ। अब सदनमा पेश भइसके पछाडि फेरि अब त्यो छलफल र स्वीकृतिका लागि अब विधायक स्वीकृति र प्रमाणीकरणको चरण आयो है त। विधेयक चाहिँ अब संसदमा संशोधन माथि छलफल र स्वीकृतिका लागि विभागीय मन्त्रीबाट चाहिँ प्रस्ताव पेश हुन्छ। त्यस पछाडि चाहिँ अब स्वीकृति भयो, ल पुरै ठिक छ भन्ने भइसकेपछि चाहिँ स्वीकृत भएर मूल विधेयकको अङ्गको रूपमा चाहिँ स्वीकार गरिन्छ। त्यस पछाडि चाहिँ बहुमतबाट विधेयक स्वीकृति गरी चाहिँ अर्को सदनमा पठाइने चाहिँ कानुनी व्यवस्था रहेको छ। र चाहिँ अर्को सदनले तोकिएको समयभित्र चाहिँ विधेयकको चाहिँ स्वीकृति गर्नु पर्यो। त्यो स्वीकृति गरिसके पछाडि फेरि प्रमाणीकरणको लागि कहाँ पठाउनु पर्यो? राष्ट्रपतिकोमा पठाउनु पर्यो। र राष्ट्रपतिकोमा पठाएर राष्ट्रपतिबाट प्रमाणीकरण भएर आइसके पछाडि चाहिँ राजपत्रमा चाहिँ प्रकाशन गर्नु पर्यो है त। ल यति चाहिँ कानुन निर्माणको प्रक्रिया भयो। र यसमा चाहिँ फेरि संसदमा विधेयक प्रस्तुतिदेखि स्वीकृतिसम्मको प्रक्रियामा गरिने विधेयकको वाचनलाई प्रथम चरणमा 3 चरणमा विभाजन गरिएको छ। यी 3 चरणहरूमा प्रथम क्रमशः चाहिँ प्रथम वाचन, द्वितीय वाचन र तृतीय वाचन भनिन्छ। अब कस्तो हो त प्रथम वाचन भन्दाखेरिमा चाहिँ ल हेर्दै सुरुमा चाहिँ विधेयक ल्याउने विभागीय मन्त्री वा सांसदले विधेयकको उद्देश्य वा कारणको वाचन गरी संसद समक्ष विधेयक प्रस्तुत गर्छ। त्यसलाई चाहिँ प्रथम वाचन भनियो। सुरुमा उसले वाचन गर्यो त्यो ऐनको बारेमा। त्यस पछाडि द्वितीय वाचनमा चाहिँ पूर्ण संसद वा समितिमा चाहिँ विधेयकमाथि दफावार वाचन वा छलफल भयो र चाहिँ स्वीकृति गरियो। र चाहिँ तृतीय वाचन हुने बेलामा चाहिँ विधेयक प्रस्तुतकर्ता मन्त्री वा सांसदले विधेयकलाई सदनबाट पारित गरियोस् भनेर प्रस्ताव पेश गर्ने र त्यसलाई पारित गर्ने प्रक्रिया भनेको चाहिँ तृतीय वाचन भयो। अनि त्यस पछाडि चाहिँ यो तृतीय वाचन यति धेरै किन गरेको त भन्दाखेरिमा चाहिँ संसदहरू भनेका जनप्रतिनिधिहरू भए र जनतालाई नै लागू हुने कानुन, यो देशमा चाहिँ बन्ने कानुन को बारेमा चाहिँ सबै जनताको राय के छ, जनप्रतिनिधिहरूको धारणा के छ, त्यसमा चाहिँ के संशोधन गर्न पर्ने कुराहरू छ भन्ने कुरालाई समेत सम्बोधन गर्नको लागि चाहिँ यो 3 पटक चाहिँ त्यसलाई वाचन गर्ने चाहिँ अवस्था चाहिँ रहन्छ अथवा त्यो प्रावधान चाहिँ रहेको चाहिँ छ। अब कानुन निर्माण प्रक्रियाका चाहिँ समस्याहरू भनेर चाहिँ मैले यहाँनिर केही समस्याहरूलाई उल्लेख गरेको छु। र अब जस्तो तपाईँले अब यसपालि जस्तो जाँचमा लेख्दाखेरिमा चाहिँ कतिपय विषयहरूमा तपाईँले एउटा चाहिँ के नबिर्सिनु भन्दाखेरिमा एउटा त सूचना प्रविधिको अभावको कुरा प्रश्नमा हामीले लेख्नुपर्ने उत्तरमा होइन। अर्को उत्तरमा एउटा छुट्याउनै नहुने कुरा भनेको चाहिँ रिलेटेडमा है फेरि तथ्याङ्कको कुराहरू। हाम्रा जस्तो कानुनहरू किन चाहिँ कानुन बने पनि किन चाहिँ लागू भएका छैनन् भन्दाखेरि तथ्याङ्कमा चाहिँ आधारित भएका छैनन्। तथ्याङ्क पनि कस्ता तथ्याङ्क भन्दा एकीकृत तथ्याङ्क, खण्डीकृत तथ्याङ्क र विश्वसनीय तथ्याङ्क है। अघि मैले तपाईँहरूलाई फेरि विशेषणको कुराको जुन गरिरहेको थिएँ नि, तथ्याङ्कको कुरा गरेँ। अब यहाँनिर शब्द पर्यो फेरि पर्याप्त तथ्याङ्क तथा सूचनाको अभावमा तथ्यमा आधारित कानुन भन्न नसक्नु।
कानुन चाहिँ हजुवाको भरमा बनाउने अवस्था भयो र पर्याप्त अध्ययन र विगतका कानुनहरूको समीक्षा नगरी विधेयकको मस्यौदा गरिनु होइन कस्ता कस्ता समस्याहरू हुन्छन् के हुन्छन् अब पहिलाको कानुनको चाहिँ के थियो भनेर त्यसलाई समीक्षै नगरेर चाहिँ नयाँ विधेयकहरू बनाउने अवस्था र चाहिँ अन्य कानुनको अध्ययन नगरिँदा पारस्परमा बाजिने वा दोहोरोपना आउने गरी कानुन बन्नु अब जस्तो यसको एउटा सानो उदाहरण चाहिँ अहिलेको मुलुकी अपराध संहितामा चाहिँ आपराधिक उपद्रवलाई पनि अपराधीकरण गर्यो त्यसमा सजाय राख्यो र चाहिँ सङ्गठित अपराध ऐनमा पनि चाहिँ आपराधिक उपद्रव भनेर चाहिँ त्यसरी चाहिँ त्यसलाई पनि क्रिमिनलाइज गर्यो र त्यसमा चाहिँ 4 वर्ष सङ्गठित अपराधमा चाहिँ 4 वर्षसम्म कैद सजाय हुने भनेर चाहिँ आपराधिक उपद्रव कि विश्वासघातमा चाहिँ र अहिलेको संहितामा चाहिँ 3 वर्षसम्म सजाय हुने भनेर एउटै विषयमा पनि चाहिँ फरक फरक सजायको चाहिँ व्यवस्था गर्यो भनिसके पछाडि पारस्परिकमा चाहिँ बाजिने दोहोरोपना आउने गरेर चाहिँ कानुनहरू चाहिँ बनेका चाहिँ छन् यस्तो चाहिँ धेरै कानुनहरूमा छन् र प्रारम्भिक मस्यौदा तर्जुमामा चाहिँ कोरा विज्ञबाट गराउँदा अव्यवहारिक कानुनहरू बन्नु जस्तो विज्ञ त भए तर ठ्याक्कै चाहिँ यसको के छ त समस्या भनेर चाहिँ अब नागरिक त्यो समस्या फेस गरेका कानुन कार्यान्वयनमा गरेका पक्षहरूसँग चाहिँ इन्टररिलेट नगरिकन अन्तर्क्रिया नगरेर चाहिँ एउटा विज्ञसँग मात्र गएर उसले चाहिँ प्र्याक्टिस नगरेको विज्ञसँग गएर मात्र चाहिँ उहाँहरूले चाहिँ कानुनको चाहिँ मस्यौदा तर्जुमा गर्दाखेरि पनि चाहिँ विभिन्न समस्याहरू चाहिँ भएको चाहिँ देखिन्छ त्यो भयो र कानुन मस्यौदामा कानुन आयोगको विशेषज्ञताको पूर्ण रूपमा उपयोग गर्न नसकिनु अब अहिले त के भनिन्छ भन्दाखेरिमा चाहिँ यो कानुन आयोग त यस्तो त्यो पेन्डुलम जस्तो भइसक्यो एकदमै कानुन आयोग चाहिँ राम्ररी चाहिँ काम गर्न नसकेको भनेर चाहिँ कानुन आयोगलाई चाहिँ एकदम प्रयोग गर्नै सकेको अवस्था छैन हामीले है कानुन आयोगको सन्दर्भमा हेर्दाखेरिमा चाहिँ त्यही भएर कानुनी मस्यौदामा चाहिँ कानुन आयोगको विशेषज्ञता खास त कानुन आयोगले नै राम्ररी चाहिँ गर्नुपर्ने हो नि त अनि कानुन आयोगले पनि गर्न नसकेको अवस्था छ अब स्पिड बढी भयो भन्नुभएको छ अघि बिचमा मेरो क्लास डिस्टर्ब भएर फेरि आजको सकिँदैन कि भनेर मैले अलिकति थोरै स्पिडमा गरेको है र अब अलिकति घटाउन प्रयास गर्छु यसलाई चाहिँ अब कानुन आयोगको कुरा त्यो भयो र मस्यौदा सिप नभएका चाहिँ पर्याप्त र दक्ष जनशक्तिको अभाव हुनु अझ यो कानुन बनाउने त एउटा टेक्निकल कुरा हो है कानुन बनाउने कुरा र चाहिँ कानुनको मस्यौदा बनाउँदाखेरिमा चाहिँ एक त केन्द्रीय निकायमै नै जनशक्तिको अभाव छ र अर्को चाहिँ कतिसम्म समस्या छ भन्दाखेरिमा चाहिँ प्रदेश कानुनहरू बनाउनलाई चाहिँ त जनशक्ति एकदमै अभाव छ कि पर्याप्त र दक्ष जनशक्ति त जस्तो केन्द्रमा मात्रै नभएर चाहिँ प्रदेशमा पनि एकदमै अभाव छ मैले यहाँनिर लेख्दाखेरिमा चाहिँ यो प्रदेशको कुरा उल्लेख गर्न बिर्सेछु तपाईँहरूले चाहिँ एउटा अबको एन्सरहरूमा लेख्दाखेरिमा चाहिँ हुन त यहाँहरूलाई जानकारी नै होला तर अब जुन संहिता आइसके पछाडि 3 तहको कुरा त्यस पछाडि चाहिँ समन्वय नहुने होइन त्यस पछाडि चाहिँ समन्वयको समस्या अथवा 3 तह बिचको चाहिँ एउटा त्यो सिस्टम बन्न नसकेको अनि अब यसमा चाहिँ अब हामीले चाहिँ जस्तो प्रदेशले कानुन बनाउँदाखेरिमा चाहिँ अब सङ्घसँग बाजिने गरी कानुन बनाउने अथवा चाहिँ सङ्घीय कानुनलाई ध्यानमा नराखी बनाउने पनि प्रवृत्तिहरू बन्दै गएको भनेर एउटा त्यो तरिकाले पनि अब अहिलेको अवस्थामा चाहिँ कानुन तर्जुमा प्रक्रियाको चाहिँ एउटा समस्या चाहिँ त्यो पनि भयो है अनि अर्को भनेको चाहिँ कानुन तर्जुमामा दाताको सहयोग लिँदा उनीहरूको स्वार्थ र हित हाबी हुनु अब जस्तो जुन ब्याङ्किङ कसुर तथा सजाय निर्धारण ऐन जुन छ त्यस चाहिँ ब्याङ्किङ क्षेत्रका व्यक्तिहरूको चाहिँ एकदमै हाबी भएको छ उहाँहरूको कुराहरू चाहिँ त्यो स्वार्थ समूह हाबी भएको भनेर लिइने उदाहरण चाहिँ त्यो ब्याङ्किङ कसुर तथा सजाय सम्बन्धी ऐन रहेछ कि त्यो ब्याङ्किङ कसुर ऐन चाहिँ त्यस्तो खालको रहेछ है त्यसलाई चाहिँ त्यसरी लिँदो रहेछ र कति कानुनहरूमा चाहिँ अब स्वार्थ समूह हाबी हुने अनि यसमा चाहिँ अर्को उदाहरण भनेको चाहिँ जस्तो सवारी सम्बन्धी जुन दुर्घटनाको अथवा यातायात सम्बन्धीको चाहिँ ऐन जुन छ 2049 त्यसमा पनि चाहिँ स्वार्थ समूह हाबी भएको चाहिँ त्यो ऐनमा देखिन्छ कि प्रावधान चाहिँ 161
ऐनको दफा 161(2) को प्रावधान हेर्दाखेरिमा चाहिँ स्वार्थ समूह हाबी भएको चाहिँ देख्न सकिन्छ र सीमित हरूमा विज्ञताको अभाव हुनु र चाहिँ समितिमा जुन सरी यहाँनिर थोरै मिस्टेक भएछ समितिमा चाहिँ जुन संसदीय समितिमा चाहिँ विज्ञताको अभाव हुनु र छलफलको क्रममा चाहिँ विज्ञको सहभागिता नगराइनु र स्वार्थ समूहको चाहिँ राजनीतिक लबी पनि एकदमै बलियो हुनु आम नागरिकको रायको चाहिँ प्रभावकारी संयन्त्रको व्यवस्था नगरिनु र प्राप्त रायको चाहिँ व्यवस्था गरिनु एउटा त राय नै उनीहरूले नलिने प्रवृत्ति नागरिकहरूको जनताको के छ त नि राय कति कानुनहरू बनिरहेका हुन्छन् अर्को भनेको चाहिँ राय भए पनि त्यसलाई चाहिँ व्यवस्था गर्ने कुरा अन्तर्राष्ट्रिय अभ्यास र नवीनतम विकासको अध्ययन नहुँदा चाहिँ समय सापेक्ष चाहिँ कानुन बन्न नसकेको र राज्यको कार्यान्वयन क्षमताको पनि मूल्याङ्कन नगरेर चाहिँ कानुनहरू बनाइने अब हाम्रो देशको स्रोत साधन कस्तो छ भन्ने कुरालाई चाहिँ अब मूल्याङ्कनै नगरेर चाहिँ कानुन बनाउने प्रक्रिया त्यो भयो कानुन तर्जुमामा सम्बन्धित कानुनहरूबाट प्रभावित हुने वर्गको चाहिँ सहभागिता नगराइनु सरकारवालाहरूको सहभागिता भएन अघि अब जस्तो सर्भिस डिजाइनदेखि डेलिभरीसम्म चाहिँ अब त्यो एनपिजीले जुन कुरा गरेको छ न्यू पब्लिक गभर्नेन्सले चाहिँ सर्भिस डिजाइनदेखि डेलिभरीसम्म चाहिँ नागरिकको सहभागिता हुनुपर्ने भनेर चाहिँ जुन व्यवस्था गरेको छ त्यो सहभागिता नै भएन कानुन निर्माण प्रक्रिया पनि एउटा हो नि त नागरिक सहभागिताको र प्रभावित वर्गहरूले त थाहा पाउनु पर्यो नि त त्यसमा पनि उहाँहरूको चाहिँ सहभागिता भएन र चाहिँ अझ यहाँनिर है नीति जस्तो ऐनहरू चाहिँ एक आपसमा बाजिने एउटा भयो भने नीतिभन्दा बाहिर गएर चाहिँ कानुनहरू बन्ने र चाहिँ नीति नबनाइकन चाहिँ कानुन बनाउने पद्धति त्यस पछाडि चाहिँ अनि नीतिले चाहिँ कानुनलाई चाहिँ गाइड गर्न नसक्ने ती पनि चाहिँ समस्याहरू भए है त अब समस्या समाधानको उपायहरू त अब लगभग यही समस्यालाई चाहिँ समस्याहरूलाई हेरेर नै हामीले चाहिँ लेख्न सकिन्छ परीक्षामा पनि यिनै समस्याहरूमा चाहिँ डिल गर्नको लागि नै समस्या समाधानका उपायहरू लेख्ने हो कानुन तथा अध्ययन तथा अनुसन्धानका आधारमा तथ्यमा आधारित कानुन निर्माण गर्ने होइन पहिला सुरुमा चाहिँ तथ्याङ्कमै आधारित हुनु पर्यो है कानुन र तपाईँहरूले चाहिँ तथ्याङ्कलाई चाहिँ अब रिलेटेड कुराहरूमा चाहिँ जस्तो जोड्न सकिन्छ जस्तो नागरिक चेतनामा पनि कस्तो छ त नागरिकको चेतनाको स्तर भनेर चाहिँ हामीले पूर्ण रूपमा चाहिँ एउटा तथ्याङ्क निकाल्न नसकेको भनेर चाहिँ यस्तो तरिकाले कि तथ्याङ्कलाई पनि तपाईँहरूले चाहिँ एउटा एन्सरमा की पोइन्ट बनाएर चाहिँ धेरै एन्सरहरूमा चाहिँ लेख्न सक्नुहुन्छ है त त्यो तथ्याङ्कलाई चाहिँ एकीकृत अनि अब तथ्याङ्क मात्रै नभनेर एकीकृत खण्डीकृत र विश्वसनीय तथ्याङ्क है त्यसलाई चाहिँ त्यसरी त्यो विशेषणहरू चाहिँ त्यसरी लगाइदिनु होला तथ्याङ्कमा चाहिँ अनि अब कानुन तर्जुमाका पूर्व विगतका कानुनहरूको समीक्षा र मौजुदा कानुनको मिहिन अध्ययन गर्ने होइन अघि चाहिँ समीक्षा नगरी कानुन बन्ने भन्ने समस्या थियो नि त त्यही भएर मिहिन अध्ययन गर्ने अनि सम्बन्धित क्षेत्रको अनुभवी विज्ञबाट मात्र कानुनको प्रारम्भिक मस्यौदा तर्जुमा गराउने अनुभवी विज्ञ कोरा विज्ञ नभएर अनुभवी विज्ञ अनि कानुन मस्यौदामा कानुन आयोगको विशेषज्ञताको अधिकतम उपयोग गर्ने कानुन मस्यौदामा संलग्न जनशक्तिको चाहिँ दक्षता एवं सिप विकास गर्ने आवश्यक चाहिँ उनीहरूलाई चाहिँ तालिमहरू प्रदान गर्ने कुराहरू भयो कानुन निर्माण प्रक्रियामा सम्भव भएसम्म दाताहरूको चाहिँ सहयोग नलिने किनभने कानुनको एकदम मुख्य समस्या भनेकै डोनर ड्रिभन भन्छ कि डोनर ड्रिभन जुन दाताहरूको चाहिँ बाट गाइडेड हुने अनि त्यस पछाडि चाहिँ उहाँहरूबाटै मस्यौदा बनेर आएर चाहिँ एउटा गाइड हुने र चाहिँ त्यो समस्याहरू देखिएको भएर चाहिँ अनि अब दाताहरूबाट चाहिँ सहयोग नलिने कुरा अनि अर्को चाहिँ कानुन निर्माण प्रक्रियामा हरेक चरणमा चाहिँ विज्ञहरूको चाहिँ पर्याप्त राय परामर्श चाहिँ लिने कुरा र चाहिँ संसदीय समिति र सांसदहरूको कानुन निर्माण क्षमता चाहिँ अभिवृद्धि गर्ने र चाहिँ स्वार्थ समूहहरूको राजनीतिक लबीको चाहिँ प्रभावलाई चाहिँ न्यून गर्ने सहज र सरल प्रक्रियाबाट आम नागरिकको राय परामर्श चाहिँ सङ्कलन गर्ने अन्तर्राष्ट्रिय अभ्यास र नवीनतम विकासहरूको अध्ययन गरी समय सापेक्ष कानुन निर्माण गर्ने कार्यान्वयन क्षमताको मूल्याङ्कन गरी कार्यान्वयन योग्य कानुन मात्र चाहिँ तर्जुमा गर्ने अब हाम्रो देशको अवस्था कस्तो छ हामीले कतिसम्म चाहिँ अहिले कानुन बनाएर चाहिँ यसलाई कार्यान्वयन गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ ध्यान दिनु पर्यो कानुन बनाउँदाखेरि कानुन तर्जुमामा प्रक्रिया कानुन तर्जुमा
तर्जुमा प्रक्रियामा चाहिँ सो कानुनबाट प्रभावित हुने वर्गको चाहिँ सक्रिय सहभागिता चाहिँ गराउने, निर्मित कानुनहरूको चाहिँ पर्याप्त प्रचार प्रसार गरेर चाहिँ नागरिकहरू बीच सञ्चार र सचेतीकरण गर्ने कुराहरू भयो र चाहिँ र यति समस्या आजको क्लासको चाहिँ यहाँसम्मको अवस्था भयो र मैले चाहिँ अब यो प्रश्न आएको रहेछ यसमा मैले ठ्याक्कै अफिसरको प्रश्न नभेट्टाएको भएर यो पनि अलिकति रिलेटेड हुन्छ भनेर चाहिँ यहाँनिर मैले प्रश्न यो राखिदिएको छु है। अब यहाँनिर विधान भनेको के हो यसको प्रकार र महत्त्व उल्लेख गर्नुहोस् भन्यो। यसले चाहिँ ठ्याक्कै चाहिँ हेर्नु न यहाँनिर हामीलाई थोरै झुक्क्याउनलाई चाहिँ शब्द फरक पारिदियो कि अहिलेसम्म अब हामीले चाहिँ कानुन ऐन भनेर पढिरहेको यसले चाहिँ विधान भनेको के हो भनेर चाहिँ यहाँनिर थोरै राखिदियो कि अब जस्तो विधान भनेपछि के होला त हामी त ठ्याक्कै जाँचमा लेख्ने बेलामा चाहिँ त्यो शब्दसँग फेमिलियर भइएन भने चाहिँ कहिलेकाहीँ कन्फ्युज पारिदिन सक्छ होइन। त्यही भएर विधान भनेको ऐन भनेको जुन व्यवस्थापिकाले बनाएको औपचारिक प्रक्रिया पुरा गरेर बनाएको कानुनको औपचारिक दस्तावेज नै विधान हो अथवा ऐन हो त्यही नै हो। तर यो शब्दको मात्रै खेल के हामीलाई झुक्क्याउनको लागि गरेको होइन। यो प्रश्नले चाहिँ एकैछिन भए पनि मान्छे अल्मलिन्छ नि त थोरै भए पनि। अनि त्यस पछाडि चाहिँ जस्तो विधायन भनेको विधेयक हो कि अनि त्यस पछाडि चाहिँ जस्तो जुन संसदमा छलफल भइराख्दाखेरि बनेको जुन मस्यौदा हुन्छ विधेयक त्यो हो कि भन्ने जस्तो लाग्छ नि त। यो चाहिँ पारित भइसके पछाडि औपचारिक प्रक्रिया पुरा गरेर निर्माण भएको कानुनको औपचारिक दस्तावेज नै चाहिँ विधायन हो। विधायन अन्तर्गतका चाहिँ संविधान ऐन नियम निर्देशिका जस्ता कानुनहरू चाहिँ औपचारिक लिखित दस्तावेजहरू चाहिँ पर्दछन् यसमा। र चाहिँ जनताको माग र समाजको जनता तथा समाजको माग अनुरूप व्यापक छलफल तथा विचार विमर्श गरी जनताद्वारा छानिएका जनप्रतिनिधिहरूले जनभावना अनुकूल निर्माण हुने हुँदा विधानलाई कानुनको एउटा प्रमुख एवं उत्कृष्ट स्रोतको रूपमा लिइन्छ। समाजको माग अनुरूप व्यापक छलफल तथा विचार विमर्शको परिणाम स्वरूप विधान निर्माण हुने भएकोले गतिशील स्वरूप विधान निर्माण हुने भएकोले यहाँनिर थोरै यो उस भए चाहिँ रिपिट भए चाहिँ गतिशील समाजलाई चाहिँ व्यवस्थित रूपमा सञ्चालन गर्न विधानलाई चाहिँ कानुनको प्राथमिक स्रोतको रूपमा चाहिँ अँगाल्ने गरिन्छ। जस्तो कानुनकै कुरा ऐनकै कुरा के जुन प्राथमिक स्रोतको कुरा। अनि त्यस पछाडि शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कानुन निर्माण गर्ने काम विधायिकाको भएको र जनप्रतिनिधिमूलक शासन व्यवस्थाको सिद्धान्त अनुसार कानुनको शासन कायम गर्न पनि विधायिकाले नै कानुन निर्माण गर्नुपर्ने चाहिँ आवश्यकता रहेको हुन्छ। र यसमा अब विधायनका प्रकार भनेर अर्को प्रश्न छ। विधायनको प्रकार भनेको चाहिँ एउटा सर्वोच्च विधायन अर्को चाहिँ अधीनस्थ अथवा प्रत्यायोजित विधायन। अब सर्वोच्च विधान भनेको कस्तो हो त भन्दाखेरिमा चाहिँ जुन संसदले बनाएको चाहिँ ऐनहरू हुन्छन् नि तिनीहरू चाहिँ सर्वोच्च विधान भए संविधान र विधायिका निर्मित भए। त्यस पछाडि चाहिँ अनि अर्को भनेको चाहिँ जस्तो प्रत्यायोजित विधान भनेको त्यही अघि पनि हामीले छलफल गर्यौं ऐनमा प्रत्यायोजित गरेको चाहिँ अधिकारबाट चाहिँ नियम निर्देशिका विनियमहरू चाहिँ बनाउने काम भनेको चाहिँ कार्यविधिहरू बनाउने काम भनेको चाहिँ प्रत्यायोजित विधान भए। अब यो चाहिँ सर्वोच्च विधान चाहिँ संसदले बनाउने कुरा अथवा चाहिँ अब जस्तो संविधान चाहिँ अथवा संविधान तथा ऐनको प्रत्यायोजित अधिकार अन्तर्गत बनेको कानुन चाहिँ अधीनस्थ विधान भयो भने सरी संसदले चाहिँ बनाउने कुरा जनप्रतिनिधिबाट बन्ने कुरा। अनि त्यस पछाडि चाहिँ सरकारको चाहिँ जुन विधायिका लेजिस्लेचर जसको काम भनेकै कानुन बनाउने त्यसले बनाएको कानुन भनेको चाहिँ सर्वोच्च विधान भयो भने अब सरकारको चाहिँ त्यो लेजिस्लेचरले त्यो व्यवस्थापिकाले चाहिँ प्रत्यायोजित गरेको अधिकार ऐनमा नै उल्लेख गरेर प्रत्यायोजित गरेको अधिकारको आधारमा रहेर संसद बाहेक अन्य शक्ति भनेको चाहिँ कार्यपालिका न्यायपालिका यस्ता चाहिँ सरकारका अन्य अङ्गहरूबाट चाहिँ बन्ने चाहिँ विधान भनेको चाहिँ के भयो भन्दाखेरि प्रत्यायोजित विधान भयो। यसमा चाहिँ नियम निर्देशिका विनियमहरू चाहिँ आदि परे र विधानको अब महत्त्वको कुरा है त अब हाम्रो यहाँ प्रश्न ले महत्त्व पनि भनेको छ र यसको महत्त्व भनेको त अब विधान भनेको चाहिँ त अब लिपिबद्ध हुन्छ स्पष्ट हुन्छ सरकारवालाको पहुँचयोग्य हुन्छ प्रकाशित भएको भएर। अनि त्यस पछाडि भविष्यको अनुमान गर्दै चाहिँ कार्यान्वयन हुन सक्ने गरी चाहिँ निर्माण गरिन्छ। तर कतिपय अवस्थामा चाहिँ फेरि भविष्यको नि अनुमान गर्न नसकिने भएको भएर चाहिँ त्यो अवस्थामा फेरि के आवश्यक पर्छ भन्दा नजिरको आवश्यक पर्ने भयो है त। र सामाजिक कुप्रथा र शत्रुतापूर्ण नजिरहरूलाई चाहिँ सुधार गर्न जनप्रतिनिधि
प्रतिनिधिमूलक चाहिँ संस्थाहरूले चाहिँ निर्माण गर्ने भए, मुलुकमा कानुन बनाउने अर्को कुनै समानान्तर निकाय नभएकोले चाहिँ त्यही चाहिँ व्यवस्थापिकाले चाहिँ बनाउने भयो। यो अरूले खारेज गर्न वा परिवर्तन गर्न चाहिँ नसकिने भएकोले, जनचाहना र जनभावना अनुरूप कानुन बन्ने भएकोले व्यापक छलफल गरेर चाहिँ निर्माण हुने, सार्वजनिक रूपमा प्रकाशन हुने, समयानुकूल परिवर्तन गर्न सकिने, भविष्यदर्शी सरल र स्पष्ट हुने, प्रत्यायोजनको अभ्यास पनि गर्न सकिने। यो हल्का टाइपिङ इरर बारे चाहिँ मैले यो आजै बनाएको थिएँ कति चाहिँ, अनि यसलाई अलिकति मिलाएर हेर्नु होला। र अब अन्त्यमा विधायन कानुनको प्रमुख स्रोत हो। सर्वोच्च र अधीनस्थ गरियो दुई प्रकारको हुन्छ। यसलाई जनमतबाट अनुमोदित व्यवस्थापिकाबाट निर्माण हुने भएकोले यो सबैभन्दा महत्त्वपूर्ण कानुनको स्रोत हो भनेर यसलाई मैले यसरी टुङ्ग्याएको छु। र अर्को प्रश्न यहाँ एउटा अभ्यासको लागि चाहिँ, जस्तो कानुनको अघि स्रोतमा हामीले पढेको थियौँ नि, अगाडिपट्टि चाहिँ प्रथा भनेको के हो भनेर, प्रथा भयो होइन। र अब यसको चाहिँ प्रश्न चाहिँ प्रथा भनेको के हो र यसले चाहिँ एकैछिन है, यसको प्रकार र प्रथाले चाहिँ कानुनी मान्यता पाउने पूर्व शर्तहरू उल्लेख गर्नुहोस् भनेर चाहिँ यहाँ एउटा प्रश्न राखेको छु। अब प्रथा चाहिँ लिभिङ ल अफ द सोसाइटी होइन, अब चलिरहेको पुरानो, तपाईँ हामीले चाहिँ थाहा पाउनुभन्दा नि अगाडिबाट नि कहिले हो कहिलेबाट चाहिँ चलेर आएको कुराहरू चाहिँ कति चाहिँ प्रथाहरू भयो। र प्रथा फेरि हाम्रो राष्ट्रिय कानुनको मात्र होइन है, अन्तर्राष्ट्रिय कानुनको पनि महत्त्वपूर्ण स्रोत हो। अन्तर्राष्ट्रिय कानुनमा जुन अन्तर्राष्ट्रिय कानुनको स्रोतहरू पढ्दाखेरि चाहिँ हामीले चाहिँ प्रथा पनि एउटा चाहिँ महत्त्वपूर्ण स्रोत, अन्तर्राष्ट्रिय महासन्धिहरू पछाडिको स्रोत भनेको प्रथा पनि हो भनेर पढ्ने गरेको थियौँ। त्यही भएर प्रथा पनि चाहिँ एउटा कानुनको स्रोत हो। र अब यसमा यसको थोरै परिभाषा हेर्दाखेरि भनेको के हो भनेरै क्वेसनले लेखेको छ नि त, त्यही भएर चाहिँ यो तपाईँहरूको प्र्याक्टिसको लागि पनि हुन्छ भनेर राखिदिएको। र अब यसमा चाहिँ कुनै स्थान विशेषमा चाहिँ मानिसले परम्परादेखि निरन्तर रूपमा स्वेच्छाले एकै रूपमा मान्यता दिँदै आएको चालचलन, व्यवहार, परम्परा, मूल्य मान्यता, रीतिरिवाज र सामाजिक व्यवस्था, आदत जन्ने प्रक्रिया आदिलाई प्रथा भनिन्छ। प्रथालाई कानुनको सबैभन्दा पुरानो तर आजसम्मकै उत्तिकै मान्यता प्राप्त स्रोतको रूपमा लिइन्छ। प्रथा सार्वजनिक चेतनाको अभिव्यक्ति हो। यसले राष्ट्रिय तथा सामाजिक भावना सँगालेको हुन्छ। चाहिँ प्रथा विगतदेखि नै सहज रूपमा स्वीकार गरी पालना हुँदै आएको सामाजिक नियम हो। अब प्रश्नले भनेकै छ नि त प्रकार भनेर है त। अब प्रकारहरू चाहिँ एउटा कानुनी प्रथा, अर्को चाहिँ संप्रतिज्ञात्मक प्रथा। अब प्रथा, कानुनी प्रथा भनेको चाहिँ कानुनी रूपमा मान्यता पाएको, जस्तो अब चाहिँ अब गाई काटमार नगर्ने अथवा स्त्री चौपाया भनेर अहिले त अब लगभग कति कति गर्ने पनि छ। तर चाहिँ जस्तो अब गाईलाई चाहिँ काटमारै नगर्ने भन्ने कुरा त हाम्रो चाहिँ लामो समयदेखि चाहिँ चलेर आएको। अब कहिलेबाट नमार्ने भनेको त नि गाईलाई भन्ने त त्यसको त अब जुन अझ विशेष गरेर यो सनातन हिन्दू धर्ममा चाहिँ त्यसको त इतिहास हेर्दाखेरि त कहिले हो कहिलेबाट चाहिँ त्यो चलिआएको कुरा भयो कि। त्यही भएर चाहिँ यो एउटा चाहिँ यसले अहिले पनि कानुनी रूपमै मान्यता पाएको चाहिँ देखिन्छ फेरि। र अर्को भनेको चाहिँ सम्प्रतिज्ञात्मक प्रथा भनेर चाहिँ, सम्प्रतिज्ञात्मक प्रथा भन्ने छ यसको अर्को प्रकार है त। यसमा चाहिँ यसलाई प्रचलन गराउनको लागि चाहिँ छुट्टै सम्झौताको आवश्यक पर्ने। यो चाहिँ विशेष गरेर चाहिँ स्थान विशेषको आधारमा बुझिने। कस्तो भन्दाखेरिमा चाहिँ यसको सामान्य उदाहरण भनेको चाहिँ जस्तो तपाईँले चाहिँ जस्तो अब घर बनाउन लाग्नु भएको छ, अनि त्यसमा चाहिँ कोही अब इट्टा ल्याइदिने व्यक्तिसँग चाहिँ तपाईँको चाहिँ करार भयो, अथवा तैँले मलाई चाहिँ एक ट्र्याक्टर इट्टा ल्याइदिएन अथवा एक ट्रक इट्टा ल्याइदिएन भनेर हामीले भनियो। र इट्टा ल्याइदिने व्यक्तिले पनि ल म चाहिँ तपाईँलाई चाहिँ यति पैसामा चाहिँ अब 1000मा चाहिँ एक ट्र्याक्टर इट्टा ल्याइदिन्छु भनेर उसले भन्यो। भनिसके पछाडि चाहिँ अब यतिको कुरा गरिसके पछाडि चाहिँ अब यो स्थान विशेषमा है त त्यो ठाउँमा चाहिँ के रहेछ प्रचलन भन्दाखेरिमा चाहिँ उसले इट्टा ल्याइदिने भनिसकेपछि त्यो ट्र्याक्टरमा चाहिँ उसले चाहिँ हालेर चाहिँ आफ्नै घरमा ल्याएर झारिदिने चाहिँ प्रचलन छ भने त्यो करारमा नलेखे पनि उल्लेखै नगरे पनि चाहिँ यसले यसरी ल्याएर दिन्छ भनेर चाहिँ एउटा सामान्य रूपमा बुझिने अवस्था भयो। तर त्यो स्थानमा चाहिँ त्यो इट्टा भट्टाबाट बाहिर चाहिँ निकालेर चाहिँ छुट्याएर एक ट्र्याक्टर
ट्र्याक्टर चाहिँ उसले इँटा राखिदिने र त्यसमा चाहिँ अब हामीले गएर लिएर आउने, आफैले फेरि अर्को साधन गएर लिएर आउने अवस्था चाहिँ त्यो प्र्याक्टिस छ भने चाहिँ त्यसमा चाहिँ त्यही प्र्याक्टिस नै चाहिँ अन्डरस्ट्यान्डिङ हुने भयो क्या। अब त्यो सम्प्रतिज्ञात्मक प्रथा भनेको चाहिँ त्यो स्थानको चाहिँ प्रयोगको आधारमा कस्तो तरिकाले प्रयोग भएको छ त नि भनेर चाहिँ त्यही अनुसारमा बुझिने कुरा भयो। र कानुनी प्रथा भनेको चाहिँ लामो समयबाट चलेर आएको कुरा भयो भने यो भनेको चाहिँ त्यहाँको 2-4 वर्ष 8-10 वर्षमा अहिले के चलन चलिरहेको छ त्यसको आधारमा चाहिँ गरिने कुरा चाहिँ बुझिने कुरा चाहिँ यो सम्प्रतिज्ञात्मक प्रथा भयो। र चाहिँ यो चाहिँ विशेष गरेर वाणिज्यको विषयमा, वाणिज्य कानुनहरूको विषयमा चाहिँ लागू हुन्छ है त। र अब सबै प्रथाहरू फेरि कानुनका स्रोत हुन् त भन्दाखेरि होइनन्। प्रथाले चाहिँ कानुनी रूपमा मान्यता पाउनको लागि चाहिँ देखाएका पूर्व शर्तहरू चाहिँ पुरा गर्नुपर्छ। कस्तो पूर्व शर्तहरू भन्दाखेरिमा यो फेरि अन्तर्राष्ट्रियका रूपमा चाहिँ प्रथाले चाहिँ कानुनी मान्यता प्राप्त गर्नको लागि पनि यस्तै यस्तै खालका चाहिँ यिनै पूर्व शर्तहरू चाहिँ हुनुपर्छ है। फेरि सबै प्रथाले चाहिँ कानुनी रूपमा चाहिँ मान्यता प्राप्त चाहिँ गर्दैनन्। एकैछिन है। अब त्यो प्रथाले चाहिँ कानुनी रूपमा मान्यता पाउनको लागि चाहिँ के कुराहरू पूर्व शर्तहरू पुरा गर्नुपर्छ त भनेर हेर्दाखेरिमा चाहिँ एकदमै प्राचीन हुनु पर्यो, प्राचीनता। त्यस पछाडि त्यो चाहिँ निश्चित भएको हुनु पर्यो, निश्चितता। अनि त्यसले चाहिँ अब वैधानिकता पाउन सक्ने खालको हुनु पर्यो होइन। अब जस्तो हाम्रो चाहिँ अब लामो समयबाट चाहिँ एउटा जातीय छुवाछुतको प्रथा चलेर आएको थियो। अनि अब यसलाई प्रथा हो, यो कानुन हो भनेर हामीले मान्ने अवस्था भएन नि त। किनभने अहिलेको कानुनले त त्यसलाई त अवैधानिक घोषणा गर्यो। 2020कै मुलुकले अहिले चाहिँ त्यसलाई अवैधानिक घोषणा गर्ने बित्तिकै अब त्यो चाहिँ वैधानिक भएन भनिसकेपछि अब त्यो प्रथा पनि चाहिँ कानुनको स्रोत हुने भएन। एउटा चलन चाहिँ त्यो अब कानुन हो, हाम्रो चलन हो, प्रथा हो भनेर हामीले भन्न पाइएन। एउटा सामान्य उदाहरण है यो त। अर्को भनेको चाहिँ यो निरन्तर रूपमा चाहिँ प्र्याक्टिस भएर आएको हुनु पर्यो। त्यस पछाडि त्यो चाहिँ नैतिक पनि हुनु पर्यो कि सोसल्ली चाहिँ एक्सेप्टेड अथवा एउटा नीतिगत कुरा हेर्दाखेरिमा नैतिक चाहिँ हुनु पर्यो। अनि अर्को चाहिँ तर्कसङ्गत हुनु पर्यो। त्यो प्रथामा चाहिँ एउटा तर्कले हेर्दाखेरिमा तर्कको कुराहरू ल्याएर जोड्दाखेरिमा चाहिँ तार्किक रूपमा पनि त्यसलाई विश्लेषण गर्न सकिने हुनु पर्यो। अनि सर्वस्वीकार्य भनेको चाहिँ सबै समाजले चाहिँ त्यसलाई स्वीकार गरेको अवस्था चाहिँ हुनु पर्यो। र त्यसमा पनि बाध्यात्मक शक्ति चाहिँ हुनु पर्यो त्यो प्रथाले चाहिँ कानुनी रूप पाउनको लागि। र है अब यो प्रश्नमा चाहिँ यति भइसके पछाडि चाहिँ अनि अब अन्त्यमा, किनभने प्रश्नले मागेको कुराहरू चाहिँ हामीले यहाँ सकायौँ। र अन्त्यमा चाहिँ समाजलाई सही दिशामा अगाडि बढाउन अवलम्बन गरिएका आचार संहिताहरू कानुन सम्झन नसकिने समय अगाडिबाट समाजमा चलिआएको सकारात्मक महत्त्व राख्ने प्रथाको सही पालनाले नै मौलिकता झल्काउने। किनभने हाम्रो मौलिकता झल्काउने त हाम्रो नेपालको प्रथाले त हामी के हौ त, हाम्रो के थियो त, हाम्रो पुरानो भनेर नि त कतिपय अवस्थामा हाम्रो आफ्नोपन दिने भनेको चाहिँ त्यही प्रथाहरूले हो नि त। त्यही भएर यसले नै सही परिपालनाले नै चाहिँ सकारात्मक महत्त्व राख्ने है, फेरि जुन पनि होइन सकारात्मक महत्त्व राख्ने प्रथाको चाहिँ परिपालनाले नै मौलिकता झल्काउने र यसबारेमा पर्याप्त अध्ययन गरी अगाडि बढाउन सके देश र जनताको भलो गर्न सम्भव छ भनेर यसलाई चाहिँ यसरी अन्त्य गरियो यहाँनिर। र चाहिँ मेरो यो प्रश्न भन्दा बाहिर गएर चाहिँ मैले थोरै यो प्रश्नले नमागेको भए पनि तपाईँहरूलाई थोरै बुझ्नको लागि चाहिँ प्रथालाई कानुनी मान्यता दिनुका कारणहरू भनेर थोरै यहाँनिर चाहिँ यो मैले राखेको छु। यसमा चाहिँ अविस्मरणीय निरन्तरताका कारण भावनात्मक वैधानिकता रहेकोले, सामाजिक चेतनाको अभिव्यक्ति हुने भएकोले, सामाजिक व्यवहारमा वैकल्पिक वा पूरक कानुनको रूपमा स्वीकृत हुने भइसकेको हुनाले, न्यायिक र सामाजिक उपयुक्तताको सिद्धान्तमा आधारित हुने भएकोले र भविष्यसम्म कायम रहने विश्वास गरिएकोले भनेर चाहिँ मैले केही चाहिँ यो कारणहरू राखेको छु। र यसले चाहिँ अल्टिमेटली चाहिँ प्रथाले चाहिँ एउटा हाम्रो मौलिकतालाई पनि झल्काउने र मौलिकतालाई पनि प्रवर्धन गर्ने काम चाहिँ गरेको चाहिँ हुन्छ। र यति भन्दै आजको चाहिँ हाम्रो क्लासलाई चाहिँ आजको पढाइलाई चाहिँ अब हाम्रो समय पनि निर्धारित समयभन्दा हामी 2 मिनट अझ पछाडि गइसकेका छौँ। आजको क्लासलाई चाहिँ म यही अन्त्य गर्छु। तपाईँहरूको केही प्रश्नहरू छ यसमा? अलिकति छिटो भयो है।